ध्यान गर्नु गइरहेका छौँ। एकदेखि लिएर 25 सम्म छ र त्यति साह्रो भित्र गहिराईमा गर्नु नसके तापनि हामी सरर पढेर जति बुझेको केही कुराहरू म हजुरको बिचमा राख्नेछु। र यहाँ जानुभन्दा अगाडि चाहिँ है केही संक्षेपमा है हामी सबैले यो यसैको पुस्तक धेरै महिना अगाडिदेखि नै हामीले अध्ययन गरिरहेको छौँ। 64 अध्यायसम्म हामीले सकेका छौँ र आज 65 अध्याय 65 हामी पुगेका छौँ र हामी सबैलाई थाहा छ यो चाहिँ यसैया आगम वक्ताले लेखेको किताब हो। आमोसको छोरा है अनि उहाँ चाहिँ एउटा ठुलो आगम वक्ता भनेर मानिन्छ र यसैयाको मिनिङ चाहिँ है परमेश्वरले बचाउनुहुन्छ भनेर हामीले त्यहाँ देख्न सक्छौँ है। र यो चाहिँ उहाँले लेख्नु र उहाँको मिनिस्ट्री भनौँ है सेवाकाय अहिलेको हिसाबमा चाहिँ सुरु गरेको है 740 BC गरेको भनेर चाहिँ र उहाँ चाहिँ विवाहित हुनुहुन्थ्यो, उहाँको 2 छोरा थियो है यसैयाको। यो कुराहरू हामीले विगत समयमा पनि हेरेका थियौँ, जस्ट एउटा रिभ्यू मात्रै हामीले गरेका छौँ है। र यो चाहिँ 739 681 BC चाहिँ लेखिएको पुस्तक हो भनेर चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ है। र मेन की भर्सहरू है एउटा दुईटा मैले किनभने अब हामीले यो यसैयाको पुस्तक चाहिँ आज चाहिँ यो सेकेन्ड लास्ट हो, अब एउटा मात्रै छ है। र यहाँ केही की भर्सहरू पनि मैले यहाँ लिएर आएका थिएँ है। र यसैया 6:8, यसैया 7:14, यसैया 9:6 अनि यसैया 14:12-13, यसैया 53:5-6 र यसैया 65:25 है। यो चाहिँ एकदमै मुख्य की भर्सहरू जब मैले अध्ययन गर्दै थिएँ यसलाई है, यो मुख्य की भर्सहरू जो चाहिँ एकदमै हामीलाई यो बुझ्नमा धेरै मद्दत गर्छ र हामी अगाडि बढ्नेछौँ है। र आजको चाहिँ हामीले यहाँ 65 अध्यायमा हामी अध्ययन गर्नु गइरहेका छौँ। विगत समयमा हामीले हेरिरहेका थियौँ है प्रशंसा र प्रार्थना भनेर अनि त्यहाँ चाहिँ बिन्ती गरेको कुराहरू देखिरहेका थियौँ र आज चाहिँ यो न्याय र उद्धार भनेर शीर्षकमा छ 1-16 र 17-25 चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी भनेर चाहिँ दुई शीर्षकमा दुई भागमा यहाँ छ र सरर पढेर हामी केही कुराहरू यहाँदेखि हेर्नेछौँ है। मलाई नसोध्नेहरूलाई मैले स्वयं प्रकट गरे, जसले मलाई खोजेनन् तिनीहरूले मलाई भेटाए। मेरो नाम नै नलिने जातिलाई मैले भने म यहाँ छु, म यहाँ छु। मैले मेरो हात दिनभरि नै एउटा अटेरी प्रजाको अघि फैलाए जो आफ्नै कल्पनामा यस्तो बाटोमा हिँड्छन् जो असल छैन, एउटा यस्तो प्रजा जसले निरन्तर मेरो सामुन्ने मलाई रिस उठाउँछन्, बगैँचाहरूमा बलिदान चढाउँछन् र इँटाले बनाइएका वेदीमा धूप बाल्छन्, जो चिहानहरूमा बस्छन् र गुप्त ठाउँहरूमा कुरेर रात बिताउँछन्, जसले सुँगुरको मासु खान्छन् र जसका भाँडामा घिनलाग्दो कुराहरूका झोल हुन्छ, जसले भन्छन् पर जा मेरो नजिक नआइज किनकि म तेरो निम्ति अति पवित्र छु, यस्ता मानिसहरू त मेरो नाकमा धुवाँ र दिनभरि बलिरहने आगो हुन्। हेर मेरो सामुन्ने यस्तो लेखिएको छ, म चुप रहने छैन तर पुरै साटो लिनेछु, निश्चय नै म तिनीहरूकै काखमा साटो लिनेछु, तिनीहरूका र तिनीहरूका पिता पुर्खाका पापको साटो म लिनेछु परमप्रभु भन्नुहुन्छ, किनभने तिनीहरूले पर्वतहरूमा बलिदान जलाए र डाँडाहरूमा मेरो विरोध गरे, म तिनीहरूका पहिलेको कामको बदला तिनीहरूकै काखमा पुरा गरिदिनेछु
तो यहाँ एक देखि सात समा जब हम यहाँ हेर्छौं भने चाहिँ यहाँ देख्न सक्छौं है कि मलाई नसोध्नेहरूलाई मैले स्वयं प्रकट गरे भनेर चाहिँ यहाँ बताइरहेको छ है र जसले मलाई खोजेनन् तिनीहरूले मलाई भेटाए है जब यो हेर्दाखेरि चाहिँ एकदमै नबुझ्ने बुझ्नुको लागि एकदमै कठिन छ है यो यसैयाको पुस्तक जब हामी पढ्छौँ भने यसलाई बारम्बार बारम्बार पढ्दाखेरि पनि कतिचोटि हामीलाई बुझ्नुको लागि धेरै कठिन हुन्छ र यो चाहिँ अन्य जातिहरूलाई चाहिँ आह्वान र यहुदीहरूको अस्वीकार भनेर चाहिँ एकदेखि सातसम्म चाहिँ हामीले यहाँ देख्न सक्छौँ है कि यहुदीहरूको चाहिँ कति अटेरी जाति थियो है उहाँहरू चाहिँ हामीले जब बाइबलमा हेर्छौँ भने देख्न सक्छौँ र यो चाहिँ अन्य जातिहरूको लागि बताइरहेको छ अन्य जातिहरूलाई चाहिँ एउटा आह्वान गरिरहेको छ कि मलाई नसोध्नेहरूलाई मैले स्वयं प्रकट गरेँ अन्य जातिहरूका र जसले मलाई खोजेनन् तिनीहरूलाई तिनीहरूले मलाई भेटाए भनेर चाहिँ यहाँ भनिरहेको छ है र मेरो नाम नै नलिने जातिलाई मैले भने म यहाँ छु है जुन चाहिँ अन्य जातिहरूको लागि चाहिँ यो एकदमै एउटा आह्वान गरेको कुराहरू हामी यहाँ देख्न सक्छौँ र यहाँ भनिरहेको छ दुईमा है मैले मेरो हात दिनभरि नै एउटा अटेरी प्रजाको अघि फैलाए जो आफ्नै कल्पनामा र यो चाहिँ एउटा अटेरी जाति यहुदीहरूको विषयमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है उहाँहरू चाहिँ आफ्नै कल्पनामा आफ्नै बाटोमा हिँडिरहेको जुन चाहिँ असल बाटोहरू थिएन असल कल्पनाहरू थिएन भन्ने कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ है एउटा यस्तो प्रजा जसले निरन्तर मेरो सामुन्ने मलाई रिस उठाउँछन् है एकदमै निरन्तर चाहिँ परमेश्वरलाई रिस उठाउने र बगैँचाहरूमा बलिदान चढाउने र इँटाले बनाएको वेदीमा धूप बाल्ने है यहाँ मूर्ति पूजाहरूको कुराहरूलाई है बलिदानको कुराहरूलाई हामी यहाँ देख्छौँ र चिहानहरूमा बस्छन् भनेर यहाँ बताइरहेको छ गुप्त ठाउँहरूमा कुरेर रात बिताउँछन् है यहाँ चाहिँ एकदमै नकारात्मक कुराहरू चाहिँ जब गुप्त ठाउँहरू भनेर जब हामी बुझ्छौँ है आजको दिनमा पनि एकदमै यो चाहिँ राम्रो कुराहरूलाई दर्शाउँदैन है र रात बिताउने कुराहरू त्यहाँ एकदमै हामीले यहाँ देखिरहेका छौँ र जसले सुँगुरको मासु खान्छन् र जसको भाँडामा घिनलाग्दो कुराहरूको झोल हुन्छ जसले भन्छन् पर जा मेरो नजिक नआइज किनकि म तेरो निम्ति अति पवित्र छु यस्ता मानिसहरू त मेरो नाकमा धुवा र दिनभरि बलिरहने आगो हुन् र त्यो व्यक्तिहरू है जसले चाहिँ एकदमै असल काम गरेको छैन आफ्नै कल्पनामा हिँडिरहेको छ एकदमै परमेश्वरलाई मन नपराउने काम गरिरहेको छ तर पनि त्यही व्यक्तिहरूले चाहिँ भन्छ अरूलाई है मेरो सामुन्ने चाहिँ नआइज किनभने म चाहिँ तिमीहरूको लागि अति नै पवित्र छु भनेर चाहिँ भनेको कुराहरू हामी यहाँ देख्नेछौँ है र कति धेरै यो चाहिँ परमेश्वरको लागि एकदमै रिस उठाउने कुराहरू चाहिँ हामीले यहाँ बुझ्न सकिरहेको छौँ है र आज हामी यो कुरालाई कतिचोटि हामी एकदमै वास्तविक जीवनमा जब यो देखि अगाडि पनि यसको अलावा हामी हाम्रो वास्तविक जीवनमा पनि हेर्छौँ भने कतिचोटि संसारमा पनि मानिसहरू है एकदमै संसारको कुराहरूलाई ध्यान दिएर हिँडिरहेको हुन्छ सांसारिक कुराहरूमा तर उहाँहरूले चाहिँ है यस्तो भनिरहेको हुन्छ कि म चाहिँ एकदमै पवित्र जीवन जिइरहेको छु पवित्र जीवन बिताइरहेको छु है मेरो सामुन्ने नआइज भन्ने कुराहरू कतिचोटि हामीले यहाँ देख्न सक्छौँ है विशेष गरी आजको यो संसारमा जुन प्रकारको कुराहरू भइरहेको छ है विशेष गरी यो भारत देशमा हामी हेर्छौँ भने यो कुराहरूलाई छुवाछुतको कुराहरूलाई र अन्य धेरै कुराहरूलाई हामी देख्न सक्छौँ र इजरायलीहरू पनि एउटा अटेरी जाति उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ हामीले यहाँ देखिरहेको छ है उहाँहरूले चाहिँ सबै घिनलाग्दो कामहरू त्यहाँ गरिरहेको परमेश्वरलाई रिस उठाउने
उहाँलाई मन नपर्ने कुराहरू, मूर्ति पूजाहरू, इँटाले बनाएको वेदीमा धूप बाल्नेहरू, बलिदानहरू गरिरहेको थियो, तर पनि उहाँहरूले चाहिँ आफू आफूलाई चाहिँ एकदमै पवित्र ठानिरहेको कुरालाई हामीले यहाँ देखिरहेको छौँ है। र हेर मेरो सामुने यस्तो लेखिएको छ, म चुप रहने छैन तर पुरै साटो लिनेछु, निश्चय नै म तिनीहरूकै काखमा साटो लिनेछु। र यहाँ परमेश्वरको वचनले र यसैयाले यहाँ भनिरहेको छ कि अब चाहिँ परमेश्वरले चुप रहने छैन है, जुन चाहिँ पापलाई चाहिँ उहाँले एकदमै मन पराउनु हुँदैन र उहाँले चाहिँ यसको साटो लिनुहुनेछ भनेर चाहिँ यहाँ, र यो साटो चाहिँ तिनीहरूकै काखमा साटो लिनेछु भनेर चाहिँ यहाँ लेखिरहेको छ है। र तिनीहरूको पिता पुर्खाको पापको साटो म लिनेछु, परमप्रभु भन्नुहुन्छ, किनभने तिनीहरूले पर्वतहरूमा बलिदान जलाएर डाँडाहरूमा मेरो विरोध गरे है, र उहाँहरूको चाहिँ एउटा साटो, एउटा बदला लिने कुराहरूलाई चाहिँ हामी यहाँ देख्छौँ, किनभने उहाँहरूले चाहिँ परमेश्वरको विरुद्धमा काम गरिरहेको है, पर्वतहरूमा बलिदान जलाएको र डाँडाहरूमा परमेश्वरको नाउँको विरोध गरेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। म तिनीहरूका पहिलेको कामको बदला तिनीहरूकै काखमा पुरा गरिदिनेछु भनेर चाहिँ साथमा हामी देख्न सक्छौँ है। र तिनीहरूले जति गरेको कामको बदला चाहिँ है त्यसको साटो चाहिँ परमेश्वरले लिनुहुन्छ, उहाँको न्याय चाहिँ है हामी यहाँ देख्न सक्छौँ है। र अटेरी जातिहरू, पापमा जिउनेहरू र परमेश्वरको विरोध गर्नेहरू, मूर्ति पूजा गर्नेहरूको लागि चाहिँ यो एकदमै ठुलो हामी चेतावनीलाई हामीले देख्न सक्छौँ। र आठदेखि फेरि हामी यहाँ हेर्नेछौँ, आठदेखि दससम्म परमप्रभु यसो भन्नुहुन्छ, जसरी दागको झुप्पामा रस पाएर मानिसहरूले भन्छन् त्यसलाई नबिगार किनकि त्यसमा अझै राम्रो रस होला, त्यसरी नै म मेरो सेवकहरूको पक्षमा गर्नेछु, म तिनीहरू सबैलाई नष्ट गर्ने छैन, म याकुबबाट सन्तान दर सन्तान र यहुदाबाट मेरो पर्वतहरूका उत्तराधिकारीहरू उत्पन्न गर्नेछु, मेरा चुनिएकाहरूले त्यसको अधिकार गर्नेछन् र मेरा दासहरू त्यहाँ बस्नेछन्, मलाई खोज्ने मेरा प्रजाहरूका निम्ति शासन चाहिँ भेडा बाख्राहरूको चरन र आकोरको बेसी चाहिँ गाई वस्तुहरूका विश्रामको ठाउँ हुनेछ। र यो जब आठदेखि दससम्म हामी हेर्छौँ भने चाहिँ है परमेश्वरले चाहिँ आफ्नो प्रियजनहरूलाई जगाउनुहुन्छ, बचाउनुहुन्छ भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ है, आठ नौ दस पदमा। र परमप्रभु भन्नुहुन्छ, यसरी एउटा दागको झुप्पामा रस पाएर मानिसहरूले भन्छन् त्यसलाई नबिगार है, जब दागको झुप्पामा एकदमै रसिलो दाग पाउँदाखेरि चाहिँ मानिसहरूले भन्छ कि त्यसलाई नबिगार किनकि त्यसमा अझै राम्रो रस होला भनेर चाहिँ यहाँ लेखिरहेछ, त्यसरी नै म मेरो सेवकहरूको पक्षमा गर्नेछु, र जो असल सेवकहरू छ है उहाँको पछि लाग्ने आज्ञाकारी व्यक्तिहरूको लागि चाहिँ है उहाँले जसरी एउटा किसानले है एउटा एकदमै असल दागको झुप्पा रस पाएर चाहिँ मानिसहरूलाई भन्छ त्यसलाई नबिगार भनेर, त्यसरी नै परमेश्वरले चाहिँ उहाँको सेवकहरूको पक्षमा गर्नुहुनेछ भनेर चाहिँ हामीले यहाँ देखिरहेको छौँ। र त्यसरी नै मेरो सेवकहरूको पक्षमा गर्नेछु, म तिनीहरू सबैलाई नष्ट गर्ने छैन, र एकदमै महत्त्वपूर्ण यहाँ हामी देख्न सक्छौँ उहाँको सेवकहरूलाई चाहिँ उहाँले नष्ट गर्ने छैन भनेर बताइरहेको छ। र उहाँले चाहिँ याकुबबाट सन्तान दर सन्तान र यहुदाबाट मेरो पर्वतहरूका उत्तराधिकारीहरू उत्पन्न गर्नेछु, मेरा चुनिएकाहरूले त्यसको अधिकार गर्नेछन् र मेरा दासहरू त्यहाँ बस्नेछन्। र जो व्यक्तिहरू चाहिँ है दाउद
र याकुबका सन्तान दर सन्तान र यहुदाबाट मेरो पर्वतहरूका उत्तराधिकारी उत्पन्न गर्नेछु भनेर चाहिँ यहाँ हामीले देखिरहेको छौँ है। र उहाँले चाहिँ उहाँलाई खोज्ने प्रजाहरूको माथि चाहिँ शासन उहाँले दिनुहुनेछ र विश्रामको ठाउँ हुनेछ भनेर चाहिँ हामी यहाँ जब 8-10 हामी हेर्छौँ भने चाहिँ हामी यो कुरालाई यहाँ बुझ्न सक्छौँ र देख्न सक्छौँ। र यसरी नै हामी अगाडि बढ्दै जानेछौँ, फेरि अर्को खण्डलाई हामी हेर्नेछौँ र 11-16 फेरि म यहाँ पढ्नेछु। तर तिमीहरू जसले परम प्रभुलाई त्याग्छौ र मेरो पवित्र पर्वतलाई बिर्सन्छौ, जसले भाग्य देवीको जसले भाग्य देवको निम्ति टेबल तयार गर्छौ र भावी देवीको निम्ति मिसाएको दाखमतले बाटाहरू भन्छौ, म तिमीहरूलाई तलवारको निम्ति खटाउनेछु, म तिनीहरू सबै काटिनलाई निहुरुनेछौ, किनकि जब मैले तिमीहरूलाई बोलाए तब तिमीहरूले जवाब दिएनौ, जब म बोले तब तिमीहरूले ध्यानसित सुनेनौ, मेरो दृष्टिमा जे खराब थियो तिमीहरूले त्यही काम गर्यौ र मलाई मन नपर्ने काम गर्न तिमीहरूले रोज्यौ। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर मेरा दासहरूले खानेछन् तर तिमीहरू भने भोकै बस्नेछौ, मेरा दासहरूले पिउनेछन् तर तिमीहरू भने तिर्खाउनेछौ, मेरा दासहरूले हर्ष मनाउनेछन् तर तिमीहरू चाहिँ लाजमा पर्नेछौ, मेरा दासहरू हृदयको आनन्दले गाउनेछन् तर तिमीहरू चाहिँ हृदयमा चिन्ता भएकोले रुनेछौ र आत्मामा खिन्न भएकाले चिच्चाई चिच्चाई रुनेछौ, तिमीहरूले आफ्नो नाउ मेरा छानिएकाहरूका निम्ति शरापको रूपमा छोड्नेछौ र परम प्रभु परमेश्वरले तिमीहरूलाई मार्नुहुनेछ, तर उहाँले आफ्नो दासहरूलाई अर्को नाउँ दिनुहुनेछ जसले यस देशमा आशिषको आह्वान गर्नेछ, त्यसले साँचो परमेश्वरको नाउँमा यसो गर्नेछ र यस देशमा सापत खानेछ, परम प्रभुको नाउँमा सापत खानेछ, किनभने अघि अघिका दुःखहरू बिर्सिसकेका हुनेछन् र ती मेरो नजरबाट लुकिएका हुनेछन्। र यहाँ 11-16 जब हामी यहाँ हेर्छौँ भने चाहिँ दुष्टमाथि न्याय भनेर पनि हामी बुझ्न सक्छौँ है। अगाडिको खण्डमा जब हामी यहाँ हेर्छौँ भने 11-देखि जब हामी पढ्दै जान्छौँ भने चाहिँ है, जसले परम प्रभुलाई त्याग्छौ र उहाँको पवित्र पर्वतलाई बिर्सिन्छ र जसले चाहिँ एकदमै देवी देवताको कुराहरू यहाँ बताइरहेको छ, भाव्य देवको निम्ति टेबल तयार गर्छ र भावी देवीको निम्ति मिसाएको दाखमतले बाटाहरू भन्छौ, म तिमीहरूलाई तलवारको निम्ति खटाउनेछु। एकदमै डरलाग्दो यहाँ वचन है परमेश्वरको तर्फदेखि हामी यहाँ देख्न सक्छौँ है। जो चाहिँ अटेरी र परमेश्वरलाई त्याग्ने, उहाँको पर्वतलाई बिर्सिने र अरू देवी देवताहरूको लागि टेबल तयार पार्ने, उहाँहरूलाई पुज्ने कुराहरूलाई पनि हामी यहाँ देख्न सक्छौँ र उहाँहरूको निम्ति चाहिँ तलवारलाई खटाउनु हुनेछ है परमेश्वरले, र तिनीहरू सबै काटिनुलाई निहुरिनेछन् भनेर चाहिँ यहाँ बताइरहेका छ। एकदमै डरलाग्दो दुष्टहरूमाथि चाहिँ परमेश्वरको न्याय है हामी देख्छौँ। हाम्रो परमेश्वर चाहिँ एकदमै कृपालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ है, रिसमा एकदमै ढिलो है, एकदमै प्रेममा चाहिँ एकदमै अघि हुनुहुन्छ, तर दुष्टहरूमाथि है घरिघरि हप्की पाएर पनि जसले चाहिँ परमेश्वरलाई त्याग्छ है, उहाँको विपरीतमा हिँड्छ, उहाँलाई उहाँको विरोध गर्छ भने चाहिँ उहाँहरूको माथि चाहिँ है यो एकदमै
न्याय चाहिँ आउने छ र यति ठुलो यहाँ हामी देख्न सक्छौँ एकदमै खतरनाक न्याय चाहिँ आइरहेको तलवारहरूलाई चाहिँ खटाउनु भएको कुराहरू हामी यहाँ देखिरहेको छौँ र तिनीहरू सबै काटिनुलाई निहुरिने छन् किनकि जब मैले तिमीहरूलाई बोलाएँ तब तिमीहरूले जवाब दिएनौ है अटेरीलाई हामी यहाँ देख्न सक्छौँ है जब परमेश्वरले पुकार्दाखेरि जवाब दिएन जब म बोले तब तिमीहरूले ध्यानसित सुनेनौ है जब परमेश्वर बोल्दाखेरि चाहिँ ध्यानसित नसुनेको मेरो दृष्टिमा जे खराब थियो तिमीहरूले त्यही काम गर्यौ र मलाई मन नपर्ने काम गर्न तिमीहरूले रोज्यौ एकदमै परमेश्वरको दृष्टिमा खराब कामहरू गर्ने र जुन काम चाहिँ परमेश्वरलाई मन पर्दैन त्यही कामहरू चाहिँ तिनीहरूले रोजेको कुराहरू चाहिँ हामी यहाँ देखिरहेको छौँ एकदमै परमेश्वरको विपरीतमा हिँडिरहेको र उहाँको अहिलेको समयमा पनि जब हामी हेर्छौँ भने यसलाई बुझ्छौँ भने चाहिँ जब कतिचोटि परमेश्वर आजको दिनमा पनि है मेरो जीवनमा चाहिँ निरन्तर परमेश्वर बोल्नुहुन्छ र मैले चाहिँ कतिको सुन्छु है यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ परमेश्वर जब हामी प्रार्थना गर्छौँ आराधना गर्छौँ शान्त समय बिताउँछौँ परमेश्वर हामीसँग बोल्नुहुन्छ है उहाँले हाम्रो हृदयमा धेरै कुराहरू हाल्नुहुन्छ र त्यतिखेर चाहिँ हामीले सुनेको छौँ कि छैन उहाँको पुकारालाई जवाब दिएको छौँ कि छैनौँ जब उहाँ बोल्दाखेरि हामीले ध्यानसित सुनेको छौँ कि छैनौँ परमेश्वरको वचन पनि है जब धेरै वक्ताहरूले भन्ने गर्छ अब चाहिँ हामी मुख्य भागमा आएका छौँ हामी एकदमै ध्यानसित सुन्नेछौँ भनेर चाहिँ भन्ने गर्छ है तर हामी प्रभुको जनहरूलाई सायद यो कुरा भनिराख्नु पर्दैन हामीलाई थाहा छ यो परमेश्वरको जीवित वचन हो बोल्ने व्यक्ति जै पनि होस् अनपढ होस् नजान्ने जै पनि होस् तर जसले परमेश्वरको वचनलाई बोल्दैछ भने चाहिँ हामीले एकदमै ध्यानसित सुन्नुपर्छ भन्ने कुरालाई पनि म चाहिँ यहाँदेखि बुझ्न सक्छु है हामीहरू र परमेश्वरको वचन चाहिँ एकदमै जीवित वचन छ है हरेक समय यो चाहिँ एउटा दुई धारे तलवार जस्तै र जीवित वचन र यसलाई चाहिँ हामीले एकदमै ध्यानसित सुन्नु र एकदमै जुन चाहिँ परमेश्वरको दृष्टिमा असल छ त्यो कुरालाई चाहिँ हामीले गर्नुपर्छ तर यहाँ चाहिँ हामीले देख्न सक्छौँ है यो उहाँहरूले चाहिँ त्यो कुराहरूलाई नगरेको है उहाँको उहाँलाई बोलाउँदाखेरि उहाँलाई जवाब नदिएको परमेश्वरको उहाँ बोल्दाखेरि ध्यानसित नसुनेको र उहाँको दृष्टिमा जे खराब थियो त्यही कामहरू चाहिँ उहाँहरूले निरन्तर गरेको कुराहरूलाई चाहिँ हामीले देख्न सक्छौँ र हिब्रू 4:12 पनि भन्छ है किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तलवार भन्दा बढी धारिलो हुन्छ जसले प्राण र आत्मालाई त्यसको जोड्नी जर्नी र हाडको गुदीहरूसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनेर चाहिँ यहाँ हिब्रू 4:12 पनि हामीले यहाँ देख्न सक्छौँ र यही प्रकारको हाम्रो परमेश्वरको वचन चाहिँ एकदमै जीवित वचन र क्रियाशील कार्यमा आउने वचन है क्रियाशील वचन हो र यो कुरालाई हामी यहाँ देखिरहेका छौँ परमेश्वरको न्याय जो दुष्ट मानिसहरू माथि चाहिँ उहाँले छोड्नु हुँदैन जब अघि अगाडि पनि हामीले हेर्दै थियौँ है उहाँले चाहिँ साटो लिनुहुन्छ है बदला लिनु कुराहरूलाई हामीले साटो लिने कुराहरूलाई देखिरहेको छौँ र त्यही साटो चाहिँ यहाँ कस्तो हुनेछ भन्ने चाहिँ है उहाँले चाहिँ आफ्नो तलवारहरूलाई खटाउनु हुनेछ र तलवार चाहिँ कस्तो खालको तलवार है एकदमै यहाँ धारिलो दुई धारे तलवारलाई हामी यहाँ देख्न सक्छौँ र यो कुराहरू चाहिँ हामीले मैले यसमा धेरै ध्यान दिँदैछु किनभने आजको दिनमा है कति धेरै प्रभुको विश्वासी जनहरूले पनि एकदमै यो मण्डलीहरूमा पनि एकदम यो वचनको समयमा चाहिँ धेरै कुराहरू मैले देख्ने गर्छु है ध्यान नदिएको जस्तो वचनको समयमा
अहिले त हामी यहाँ जुममा छौँ, हामी सबै यहाँ बुझेको एकदमै परमेश्वरको वचनको भोकाइ र तिर्खाइमा आएका छौँ। तर कति ठाउँमा मैले कतिचोटि यहाँ हाम्रो मण्डलीमा पनि देख्ने गर्छु है, वचनको समयमा उठेर बाहिर जाने, बाथरुममा जाने, कता कता जाने र ध्यानसित परमेश्वरको वचनलाई चाहिँ हामीले सुन्नुपर्छ भन्ने कुरालाई चाहिँ म एकदमै जोड दिइरहेको छु र हरेक समय म बताउने गर्छु है, किनभने परमेश्वरको वचन चाहिँ एकदमै जीवित वचन छ। र यसै कारण परम प्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर मेरो दासहरूले खानेछन् तर तिमीहरू भने भोकै बस्ने छौ है। यो चाहिँ एकदमै कस्तो हुन्छ होला जब सबैले खाइरहेको बेलामा कति व्यक्तिहरू भोकै बस्दाखेरि कस्तो चाहिँ नमिठो लाग्छ होला है। र मेरो दासहरूले पिउने छन् तर तिमीहरू भने तिर्खाउने छौ, मेरो दासहरूले हर्ष मनाउने छन् तर तिमीहरू चाहिँ लाजमा पर्ने छौ, र मेरा दासहरू हृदयको आनन्दले गाउने छन् तर तिमीहरू चाहिँ हृदयमा चिन्ता भएकोले रुने छौ, र आत्मामा खिन्न भएकाले चिच्चाई चिच्चाई रुने छौ भनिरहेका छ है। जस चाहिँ परमेश्वरलाई त्याग्ने र उहाँको पवित्र पर्वतलाई बिर्सिने र देवी देवताको लागि मूर्ति पूजा गर्ने व्यक्तिहरूको लागि चाहिँ यो कुराहरू यहाँ लेखिएको छ है। जब प्रभुको दासहरूले है खानेछ उनीहरू चाहिँ भोकै रहनेछ, जब प्रभुको दासहरूले पिउनेछ उनीहरू चाहिँ एकदमै तिर्खाउनेछ, जब प्रभुको दासहरूले हर्ष मनाउँदाखेरि उनीहरू चाहिँ लाजमा पर्नेछ, जब प्रभुको दासहरूले हृदयमा आनन्दले भरिएर गाउनेछ तब तिनीहरू चाहिँ चिन्ता भएकोले रुनेछ, र आत्मामा खिन्न भएकोले चिच्चाई चिच्चाई रुनेछौ भनेर चाहिँ यहाँ लेखिरहेको छ। तिमीहरूले आफ्नो नाउँ मेरा छानिएकाहरूका निम्ति शरापको रूपमा छोड्नेछौ, र परमप्रभु परमेश्वरले तिमीहरूलाई मार्नुहुनेछ तर उहाँले आफ्नो दासहरूलाई अर्को नाउँ दिनुहुनेछ भनेर चाहिँ यहाँ हामी देख्न सक्छौँ है। र जसले यस देशमा आशिषको आह्वान गर्नेछ त्यसले साँचो परमेश्वरको नाउँ यसो गर्नेछ र यस देशमा शापथ खानेछ, खानेले परमेश्वरको नाउँमा शापथ खानेछ, किनभने अघि अघिका दुःखहरू बिर्सिसकिएका हुनेछन् र ती मेरो नजरबाट लुकिएका हुनेछन् भनेर चाहिँ यहाँ हामीले दुष्टहरूमाथि न्याय भन्ने शीर्षकमा 11 लिएर 16 हामीले हेरेको छौँ। र अब हामी अन्तिम खण्डमा है, नयाँ आकाश र नयाँ पृथ्वी भन्ने यो खण्डलाई हामी हेर्नेछौँ है। 17 लिएर 25 समय धेरै गइसकेका छ, म यहाँ सरर पढेर चाहिँ यहाँ केही कुराहरू यहाँ राख्नेछु। र यो नयाँ आकाश र नयाँ पृथ्वी, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघि अघिका कुराहरूको सम्झना हुने छैन न त ती मनमा आउने छन्, तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द गर र हर्ष मनाऊ, किनकि म यरुसलेमलाई हर्षदायक र त्यसका मानिसहरूलाई आनन्ददायक तुल्याउने छु, म यरुसलेमदेखि हर्षित हुनेछु र मेरो प्रजामा खुसी हुनेछु, र त्यहाँ रुवाई र कराईको आवाज फेरि कहिले सुनिने छैन। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिले हुने छैन, 100 बाँचेर मर्ने चाहिँ जवान मानिनेछ र 100 नबाँच्ने चाहिँ श्रापित मानिनेछ। तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्, तिनीहरूले दाखबारी लगाएर तिनका फल खानेछन्, तिनीहरूले घरहरू बनाएर तिनमा अरूहरू बस्ने र तिनीहरूले रोपेका अरूहरूले खाने कहिल्यै हुने छैन, किनकि रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ र मेरा छानिएकाहरूले आफ्ना हातले गरेको काम धेरै दिनसम्म भोग गर्नेछन्।
तिनीहरूले व्यर्थैमा परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन् किनकि तिनीहरूका वंश समेत परमप्रभुको आशिष पाएका प्रजा हुनेछन्। तिनीहरूले विन्ती गर्न अघि नै म जवाब दिनेछु, एकदमै महत्त्वपूर्ण छ है, तिनीहरूले विन्ती गर्न अघि नै म जवाब दिनेछु, तिनीहरूले बोल्दा बोल्दै तिनीहरूको कुरा म सुन्नेछु। ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले झैँ पराल खानेछ, तर सर्पका आहारा धुलो हुनेछ। मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। र यहाँ चाहिँ एकदमै असल कुराहरू हामीले देखिरहेको छौँ है, नयाँ आकाश र नयाँ पृथ्वीको विषयमा है हामीले भजन पनि गाउँछौँ है, सारा सृष्टिको मालिक तपाईँ, यो भजनको अन्तिममा है नयाँ नयाँ स्वर्गीय र पृथ्वी हुनेछ भनेर हामी भजन पनि गाउने गर्छौँ है। र यहाँ पनि हामी नयाँ आकाश र नयाँ पृथ्वी है, आकाशलाई चाहिँ स्वर्गीय पनि दर्शाउँछ। यहाँ हामीले देखिरहेका छौँ है कि नयाँ आकाश र नयाँ पृथ्वीको सृष्टि गर्नेछु र त्यहाँ चाहिँ के हुनेछ, असल असल कुराहरू चाहिँ यहाँ एकदमै गहिराईमा यहाँ लेखेको छ र यहाँ हामीले बुझिरहेका छौँ है, त्यहाँ चाहिँ के हुन्छ भन्ने कुराहरू है। र यो चाहिँ परमेश्वरको दासहरू जो चाहिँ आज्ञाकारी उहाँलाई खोज्ने उहाँलाई पुज्ने जनहरूको लागि चाहिँ यो नयाँ आकाश र नयाँ पृथ्वी हुनेछ र त्यहाँ चाहिँ एकदमै अघिको कुराहरूको सम्झना त्यहाँ हुने छैन र त्यहाँ चाहिँ त्यो कुराहरू मनमै आउने छैन भनिरहेको छ र त्यहाँ चाहिँ सदा सर्वदा आनन्द र हर्ष मनाउने छ र यरुसलेमलाई चाहिँ हर्षदायक र त्यहाँको मानिसहरूलाई चाहिँ आनन्ददायक तुल्याउनु हुनेछ र यरुसलेमदेखि हर्षित हुनेछु र मेरो प्रजामा खुसी हुनेछु र त्यहाँ रुवाई र कराईको आवाज फेरि कहिले सुनिने छैन। एकदमै यस्तो नयाँ आकाश र नयाँ पृथ्वीमा है यहाँ हुनेछ जहाँ चाहिँ त्यहाँ न त त्यहाँ दुःख हुन्छ न रुवाई हुन्छ न कराई हुन्छ केही पनि त्यहाँ चाहिँ हुँदैन भनेर चाहिँ हामीले देखिरहेको छौँ है। र थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिले हुने छैन र त्यहाँ चाहिँ त्यति मात्रै होइन है, त्यहाँ चाहिँ मानिसहरूको उमेर पनि एकदमै बढेको कुराहरूलाई चाहिँ हामी यहाँ देख्न सक्छौँ है। र 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछ भनेर चाहिँ यहाँ बताइरहेको छ है। र 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछ र 100 वर्षदेखि नबाँच्ने चाहिँ श्रापित मानिनेछ। र अहिलेको समयमा चाहिँ 100 वर्ष बाँच्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो है। र 80 वर्ष 85 वर्ष पुगेपछि चाहिँ धेरै दुर्बलताहरू आउँछ, अहिले जब हामी हेर्छौँ भने है धेरै प्रकारको बिमारीहरू धेरै कुराहरू हुन्छ। तर यो यहाँ चाहिँ यो नयाँ आकाश र नयाँ पृथ्वीमा चाहिँ एकदमै 100 वर्षसम्म बाँच्ने चाहिँ एकदमै जवान मानिनेछ र त्योभन्दा कम्ती बाँच्ने चाहिँलाई चाहिँ एकदमै श्रापित मानिनेछ भनेर यहाँ बताइरहेको छ। र तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्, तिनीहरूले दागबारी लगाएर तिनका फल खानेछन्, तिनीहरूले घरहरू बनाएर तिनमा अरूहरू बस्ने र तिनीहरूले रोपेका अरूहरूले खाने कहिले हुने छैन है। त्यहाँ चाहिँ जुन मेहनत जुन काम गर्नेछ है त्यसको फल चाहिँ आफै उसले खानेछ र त्यो घर बनाएर त्यहाँ अरू बस्ने चाहिँ हुने छैन भनेर यहाँ, या त रोपेर अरूले खाने त्यहाँ कहिले हुने छैन, त्यहाँ चाहिँ पक्षपातहरू कहिले हुने छैन,
यो कुराहरू हामी यहाँ देख्न सक्छौँ है, किनकि रुखको आयु जस्तै मेरो प्रजाको आयु हुनेछ र मेरो छानिएकाहरूले आफ्नो हातले गरेको काम धेरै दिनसम्म भोग गर्नेछन्। र यहाँ चाहिँ परमेश्वरले छानिएका जनहरू है लाई यहाँ देखिरहेको छौँ हामीले, र उनीहरूले चाहिँ आफ्नो हातले गरेको कामहरू चाहिँ धेरै दिनसम्म त्यसको भोग गर्नेछन्, त्यसमा आनन्द उठाउने छन् भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। र तिनीहरूको तिनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन्। र परिश्रम जुन चाहिँ गर्नेछ त्यो चाहिँ व्यर्थमा हुने छैन र विपत्तिको निम्ति चाहिँ बालकहरू जन्माइने छैनन्, किनकि तिनीहरू तिनीहरूका वंश समेत परमप्रभुको आशिष पाएका प्रजा हुनेछन्। र एकदमै वंशसम्म चाहिँ तिनीहरूको वंशसम्म खालि तिनीहरू मात्रै होइन तर उहाँहरूको वंशसम्मले चाहिँ आशिष पाएको प्रजा हुनेछ भनेर चाहिँ हामीले यहाँ देखिरहेको छौँ। र तिनीहरूले विन्ती गर्न अघि नै म जवाब दिनेछु, तिनीहरूले बोल्दा बोल्दै तिनीहरूको कुरा म सुन्नेछु है। यो 24 पदलाई जब म पढ्दै थिएँ धेरै आशिष पाइरहेको थिएँ यो वचनदेखि है, कि तिनीहरूको विन्ती गर्न अघि नै म जवाब दिनेछु है। कतिचोटि हामी यहाँ गवाई पनि भन्ने गर्छौँ है, म 5 सालको लागि पाँच सालदेखि म यो कुराको लागि प्रार्थना गर्दैछु, 6 सालदेखि प्रार्थना गर्दैछु, महिनादेखि प्रार्थना गर्दैछु भनेको। तर त्यो समयमा चाहिँ नयाँ आकाश है स्वर्ग र नयाँ पृथ्वीमा चाहिँ है बिन्ती गर्नु अघि नै उहाँले जवाब दिनुहुनेछ र बोल्दा बोल्दै चाहिँ उहाँले सुन्नुहुनेछ है। र कति ठुलो अनुग्रह हामीले यहाँ देखिरहेका छौँ, कति महत्त्वपूर्ण कुरा हामीले यहाँ देखिरहेको छौँ है। र हामी चाहिँ आज त्यो चुनिएका जनहरू हौँ है र हुनुपर्छ, र यो कुरालाई चाहिँ देख हामी यहाँ बुझ्नेछौँ। र 25 अन्तिममा पढ्नेछ, बाँस र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गरुले चाहिँ पराल खानेछ, तर सर्पका आहारा धुलो हुनेछ। मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परम प्रभु भन्नुहुन्छ। र यहाँ चाहिँ हामी देख्नु सबै एक समानै एउटा बाँस र थुमा चाहिँ एकसाथ खानेछन् है। एकदमै कति ठुलो यहाँ चाहिँ परिवर्तन यहाँ चाहिँ हामी देख्न सक्छौँ है। एउटा बाँस र थुमा एकसाथ खाएको चाहिँ सायद हामीले देखेको पनि छैन होला, सुनेको पनि छैन होला, तर त्यो समयमा चाहिँ त्यो कुराहरू त्यहाँ हुनेछ। र सिंहले चाहिँ गरुले चाहिँ पराल खानेछ है। आज सिंहलाई देख्ने बित्तिकै मानिसहरू एकदमै डराउँछ है, उसले चाहिँ यसरी मासुहरू खाने गर्नेछ होइन, अरू जनावरहरूलाई मारेर खाने गर्नेछ, तर त्यहाँ चाहिँ उसले चाहिँ पराल खानेछ भनिरहेछ। गरुले चाहिँ पराल खानेछ र सर्पको आहारा चाहिँ धुलो हुनेछ है। सर्पलाई चाहिँ यहाँ एकदमै उसको आहार चाहिँ धुलो हुनेछ, र तिनीहरूले चाहिँ त्यो सारा पवित्र पर्वतमा चाहिँ कुनै प्रकारको नोक्सानी गर्ने छैन, नष्ट त्यहाँ गर्ने छैन भनेर चाहिँ यहाँ अन्तिममा हामीले देखिरहेको छौँ। र कति महत्त्वपूर्ण कुरालाई हामीले यहाँ देखेका छौँ है, र एकदमै हामीलाई बुझ्नु कतिचोटि धेरै गाह्रो हुन्छ यो परमेश्वरको वचनलाई। र आज थाहा छैन मैले कतिको बुझाउन सकेँ, यदि आजको यो अध्ययन गराइमा तलमाथि भए हजुरहरूले मलाई क्षमा गरिदिनुहोस् होला, हजुरहरूले अझै पढ्नुहोस् यो वचनलाई, अझै राम्रोसँग बुझ्नु सक्नुहुन्छ र प्रार्थना गरिदिनुहोस् होला मेरो लागि आउनेवाला दिनमा अझै राम्रोसँग यसलाई बुझाउनु सकेको होस्, वचनहरू यसको अर्थहरू खोल्नु सकेको होस् भनेर। र आजको अध्ययन म यिनै राख्नेछु, म आशा गर्नेछु हामी सबैजनाले आशिष पाएका छौँ भनेर। र म यहाँदेखि बिदा हुनेछु र सबैलाई फेरि पनि जय मसी। को लागि हामीले परमेश्वरको वचन अध्ययन गराएर उहाँ गइसक्नु भएको छ, हामी उहाँलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ।